जसरी सिनेमामा कुनै हिरो एक्लैले दर्जनौ भिलेनहरूलाई तह लगाउँछ, ठिक त्यसरी नै अपराध र अपराधीहरू रमेश खरेलको नाम सुन्ने बित्तिकै दुलोभित्र छिर्न बाध्य हुन्थे। उनी जहाँ पुग्दथे आम जनताले सधैँ शान्ति र सुरक्षाको अनुभूति गर्न पाउँथे। सायद त्यही भएर होला रमेश खरेललाई नेपाली पुलिसको सिङ्घम पनि भनिन्छ। आउनुहोस् आज हामी यिनै नेपाली सिङ्घम रमेश खरेलका विषयमा 7 यस्ता तथ्यहरू बताउन जाँदैछौँ जुन तपाईहरूलाई थाहा नहुन पनि सक्दछ। रमेश खरेलको जन्म राजधानी काठमाडौँको छिमेकी जिल्ला काभ्रेको बलवा भन्ने गाउँमा भएको हो। उनका बुवा अदालतमा निकै नै सामान्य जागिरी थिए भने आमा साधारण लेखपढ गर्न जान्दथिन्। गाउँमा पढाइको वातावरण खासै राम्रो थिएन। गाउँका युवाहरू जुवातासमै व्यस्त रहने हुनाले रमेश खरेलका बुवाले उनलाई 2 कक्षा गाउँबाट उत्तीर्ण गरेपछि थप अध्ययन गराउन राजधानी काठमाडौँ पठाए। रमेश खरेलले अध्ययन गरेको प्रशान्त मेमोरियल बोर्डिङ स्कुल सो बेला निकै नै राम्रो विद्यालय मानिन्थ्यो। सानैबाट पढाइमा निकै नै राम्रा खरेल ठुलो भएर इन्जिनियर बन्न चाहन्थे। उनको म्याथमेटिक्स झनै राम्रो थियो। ल्याबबाट एसएलसी पास गरेपछि रमेश खरेलले इन्जिनियर बन्ने सपना सजाउँदै अमृत साइन्स क्याम्पसमा विज्ञान विषय लिएर अध्ययन अगाडि बढाए। तर उनलाई बास्केटबलले आकर्षित गर्यो र उनी आफ्नो धेरैजसो समय स्पोर्ट्समा नै दिन थाले, जसले गर्दा निकै नै कम नम्बर ल्याएर उनले इन्टर पास गरे। इन्जिनियर नबन्ने लगभग निश्चित भएपछि उनी म्याथ र इकोनोमिक्स लिएर त्रिचन्द्रमा ब्याचलरमा अध्ययन गर्न थाले। धेरैलाई थाहा नहुन सक्छ, रमेश खरेलले बास्केटबल, भलिबल र ह्यान्डबल तिनैवटा खेलमा नेपालको प्रतिनिधित्व गरेका थिए। उनी पुलिस हुनु अगावै यी तीनै खेलका राष्ट्रिय खेलाडी बनिसकेका थिए। इन्जिनियर बन्ने सपना पूरा हुन नसकेपछि रमेश खरेल आर्मी बन्न चाहन्थे, तर सेकेन्ड लेफ्टिनेन्टमा उनले नाम निकाल्न भने सकेन। रमेश खरेलले प्रहरीमा जागिर खानु पछाडि निकै नै रमाइलो प्रसङ्ग रहेको छ। उनी भलिबल खेलाडीको नाताले भर्खर विदेशबाट अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेर नेपाल फर्केका थिए। सो बेला काठमाडौँमा राष्ट्रिय भलिबल प्रतियोगिता भइराखेको थियो। रमेश पनि सो प्रतियोगिता हेर्न भनेर काभरठाल पुगे। संजोगले त्यस दिनको गेम नेपाल पुलिसको थियो र नेपाल पुलिसले आफ्नो पहिलो सेट हारिसकेको थियो। प्रहरीका ठूला ठूला अधिकारीहरूलाई कुनै पनि हालतमा सो खेल गुमाउनु थिएन। त्यतिकैमा एक प्रहरी अधिकारीले रमेश खरेललाई चिने र उनले तुरुन्तै रमेश खरेललाई प्रहरीको सिपाहीमा भर्ना गराए र मैदानमा उतारे पनि। सो प्रतियोगिता पुलिस टिमले जित्यो। यसरी रमेश खरेल संयोगले नेपाल प्रहरीमा जागिरे हुन पुगे। रमेश खरेल जहाँ जहाँ पुगे सो ठाउँको स्थानीय गुण्डागर्दी, तस्करी र कालाधन्दा सबै बन्द गराए। गौशाला होस् वा पोखरा, सिराहा होस् वा वीरगञ्ज, अहिले पनि सो ठाउँका स्थानीयहरू रमेश खरेलको बहादुरीको कथाहरू सुनाउँछन्। वीरगञ्जमा त झन् उनको यति धेरै प्रसिद्धि भयो कि भोजपुरी भाषामा उनको नामको सिनेमा नै बनाइयो। एसपी खरेल नामक उक्त सिनेमा वीरगञ्ज लगायत भारतका विभिन्न प्रान्तहरूमा सुपरहिट भएको थियो। जीवनमा कहिले पनि दोस्रो नभएका खरेल प्रहरी महानिरीक्षकको रेसमा पनि दोस्रो भए। आफू हरेक क्षेत्रबाट सो पदका लागि सक्षम भए तापनि आफूभन्दा जुनियरलाई आइजिपी बनाएको कुरो चित्त नबुझेपछि रमेश खरेलले प्रहरी सेवाबाट राजीनामा दिए। कर्मलाई नै पूजा मान्ने रमेश खरेल जस्ता इमान्दार र सच्चा राष्ट्र सेवकलाई हामी पनि सल्युट गर्न चाहन्छौँ।